संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्मा उपर उजुरी दिन आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका विनोद शर्मा उपर उजुरीका लागि आह्वान गर्ने निर्णय गरेको हो। समितिका सभापति पशुपति शमशेर जबराले संसदीय सुनवाईको कार्यविधि अनुसार उजुरी दिन 10 दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो। संयुक्त समिति नियमावली 2080 को नियम 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2080 को दफा 13 बमोजिम प्रस्तावित न्यायाधीश को बारे में सर्वसाधारण जानकारी गरिदिने र प्रस्तावित व्यक्ति प्रस्तावित पद का लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्नु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्छु। यसअघि भाद्र 10 गते बसेको न्याय परिषदको बैठकले शर्मालाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। उहाँलाई यसअघि पनि सर्वोच्चको न्यायाधीशमा सिफारिस गरिएको थियो, तर संसदीय सुनवाई नहुँदा सुनवाई प्रक्रिया रोकिएको थियो।